कोपुरको चागुनारायण नगरपालिका वडा नम्बर 8 मा 1 करोड भन्दा बढीको लगानीमा सुविधा सम्पन्न स्वास्थ्य चौकी भवन शिलान्यास 8 महिना भित्र निर्माण सम्पन्न गर्ने लक्ष्य निर्वाचन क्षेत्र विकास कार्यक्रम अन्तर्गत कञ्चनपुरको निर्वाचन क्षेत्र नम्बर 1 का 4 स्थानीय तहमा योजना छनौट प्रत्येक स्थानीय तहमा 1 करोड बजेट विनियोजन पाल्पाको तानसेन नगरपालिकाले अव्यवस्थित रूपमा फोहोर मैलाको व्यवस्थापन गर्दा नगर क्षेत्र नै दुर्गन्धित तत्काल समस्या समाधान गर्न स्थानीयको माग 16 हस्तकला व्यापार मेला सम्पन्न 5 दिनसम्म चलेको मेलामा 9 करोडको कारोबार भएको नेपाल हस्तकला महासंघको भनाई र कैलालीको धनगढीमा जारी तेस्रो नेस्ट लिटिल फ्लावर प्रिमियर लीग अन्तर्गत आइतबारको खेलमा लिटिल बुद्ध र हिमालयन व्हाइट हाउस विजयी मोक्षदार कैलाली मोडल पराजित नमस्कार यो हो टीभी टुडे नेटवर्क टीभी टुडे समाचारमा स्वागत छ म संज्ञा अधिकारी अब तपाईको ध्यान हामीतिर भक्तपुरको चागुनारायण नगरपालिकाले वडा नम्बर 8 मा आइतबार सुविधा सम्पन्न स्वास्थ्य चौकी भवनको शिलान्यास गरेको छ 1 करोड भन्दा बढीको लगानीमा निर्माण हुन लागेको भवनको प्रमुख सोमप्रसाद मिश्र नेपाल रेड क्रस सोसाइटीका केन्द्रीय अध्यक्ष र भक्तपुर जिल्ला समन्वय समितिका संयोजकले संयुक्त रूपमा उद्घाटन गर्नु भएको हो चौकी भवन बाल मैत्री महिला मैत्री सबै युजर्स फ्रेन्डली भनौँ न भवनको चाहिँ नि 1,57,00,000 भ्याटसहित 1,56,71,109 रुपियाँ पर्छ यसको टोटल कस्ट यो चाहिँ जुन आउने जुनमा सम्पन्न गरिसक्ने 8 महिनाको कन्ट्राक्ट छ यसमा साङ दोर्जी निर्माण सेवा भन्ने ठेक्का लिएको छ यो चाङ्गुनारायण नगरपालिका भक्तपुर रेड क्रसको सहजीकरणमा नेपाल रेड क्रस सोसाइटीको प्रस्तावमा चाहिँ ब्रिटिस नगर प्रमुख मिश्रले रेड क्रस सोसाइटी भक्तपुर र नगरपालिकाको सहजीकरणमा ब्रिटिस रेड क्रसको आर्थिक सहयोगमा सुविधा सम्पन्न स्वास्थ्य चौकी भवन निर्माण गरिन लागेको जानकारी दिनुभयो स्वास्थ्य चौकी भवन निर्माण सम्पन्न भइसकेपछि बर्थिङ सेन्टर पनि सञ्चालन गरिने प्रमुख मिश्रले बताउनुभयो भवन 8 महिनाभित्र निर्माण गरिसक्ने नगरपालिकाको लक्ष्य रहेको छ ललितपुर महानगरपालिकाले सहरका मुख्य सडकमा सिसिटिभी क्यामेरा जडान गर्ने तयारी गरेको छ 13 महानगरीय प्रहरी दिवसको अवसर पारी आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रमुख चिरीबाबु महर्जनले अपराध नियन्त्रणका लागि प्रहरीलाई सघाउ पुर्याउन महानगरपालिकाले सिसिटिभी क्यामेरा सडकमा जडान गर्ने कामलाई उच्च प्राथमिकता दिएको स्पष्ट पार्नुभयो स्पेसिफिकेसनसँग हामीले जडान गर्ने सबै कम्पार्टमेन्ट हुनै पर्छ आज राखेर भोलि चाहिँ यो चाहिँ मलाई लो क्यापासिटीको अथवा नन कम्प्लाइन्ट टाइपको भयो भने राम्रो हुँदैन भनेर मैले हाम्रो महानगरपालिका क्षेत्रभित्र जति पनि सिसिटिभी हामी राख्नु भइरहेका छौँ त्यस त्यो चाहिँ यहाँको स्पेसिफिकेसन सम्बन्धित हुनैपर्छ भनेर यहाँ सबै किसिमले हामीले सहकार्य प्रमुख महर्जनले ट्राफिक लाइट व्यवस्थापनको काममा पनि आफूले उत्तिकै महत्त्व दिने बताउनुभयो कञ्चनपुरको निर्वाचन क्षेत्र नम्बर 1 का 4 स्थानीय तहमा निर्वाचन क्षेत्र विकास कार्यक्रमका लागि योजना छनौट गरिएको छ 2 गाउँपालिका र 2 नगरपालिका रहेको निर्वाचन क्षेत्रमा 1-1 करोडका दरले रकम विनियोजन गरी योजना छनौट गरिएको हो अर्थ मन्त्रालयले निर्वाचन क्षेत्र विकास कार्यक्रम अन्तर्गत चालु आर्थिक वर्षका लागि 1 निर्वाचन क्षेत्रमा 4 करोडका दरले रकम विनियोजन गरेको छ जिल्ला समन्वय समिति कञ्चनपुरमा सम्पन्न भएको निर्वाचन क्षेत्र विकास योजना छनौट अन्तर्गत बेलडाँडी लालझाडी गाउँपालिका र बेलौरी तथा पुनर्वास नगरपालिकामा 1-1 करोडका योजना छनौट भएका छन् पुनर्वास र बेलौरी नगरपालिकामा 6-6 योजना छनौट गरिएको छ भने लालझाडीमा 4 र बेलडाँडी गाउँपालिकामा 6 वटा योजना
छनौट भएका छन्। आन्तरिक राजस्व कार्यालय कैलालीका प्रमुख गोविन्द अधिकारीले उद्योग वाणिज्य संघ भनेको नेपाल सरकारको चार खम्बा मध्ये एक खम्बा भएको बताउनु भएको छ। शनिबारदेखि सुरु भएको नेपाल सरकारको सप्ताहव्यापी कार्यक्रम अन्तर्गत सातौं राष्ट्रिय कर दिवसको अवसरमा कर सम्बन्धी अन्तर्क्रिया तथा छलफल कार्यक्रममा प्रमुख अधिकारीले करको महत्व बुझ्न आग्रह गर्नुभयो। राष्ट्रपतिको स्टेट भिजिट होस् या प्रधानमन्त्रीको स्टेट भिजिट होस्, उद्योग वाणिज्य महासङ्घको प्रतिनिधित्व नलिइकन जाँदैन भनेपछि यसको यतिसम्म महत्त्व छ। यसको महत्त्व भनेको यहाँ कर अधिकृत धनकुमार राईले कारोबार दर्ता गरी प्यान नम्बर लिएर कारोबार गरेमा समृद्ध नेपाल सुखी नेपाली बनाउन सरकारको योजनामा सहयोग पुग्ने बताउनुभयो। सबै मिलेर काम गर्ने भनेर शिक्षाले पनि भनिसक्नु भएको छ होइन, त्यस कारणले उद्योग वाणिज्य सङ्घ हामी व्यापारी सहकार्य गरेर नै सम्भव छ यो कुरा। हामीले मात्रै आएर कसैलाई पक्रेर लगेर दर्ता गराउन सम्भव छैन, त्यस कारणले गर्दाखेरि उहाँहरूलाई दर्ता गर्नलाई आऊ। कार्यक्रममा लम्कीचुवा उद्योग वाणिज्य सङ्घ र कैलाली हार्डवेयर व्यवसाय सङ्घ धनगढीको संयुक्त आयोजनामा लम्कीमा सम्पन्न भएको थियो। कर समृद्ध नेपाल सुखी नेपालीको भर भन्ने मूल नाराका साथ देशव्यापी रूपमा राष्ट्रिय कर दिवस मनाउने गरिएको छ। फोहोर व्यवस्थापन गर्न नसकेको कारण स्थानीयले डम्पिङ साइट बन्द गरिदिँदा पाल्पाको तानसेन नगरपालिकाले तानसेन तम्घास सडक खण्डको देउराली सामुदायिक वनमा फोहोर फाल्दै आएको छ। 3 करोड बढी खर्चिएर निर्माण गरेको ल्यान्डफिल साइट बन्द भएसँगै अस्थायी रूपमा सञ्चालन गरिएको डम्पिङ साइटका कारण स्थानीयले समस्या खेप्नु परेको छ। पाल्पाबाट हरि जीसीको रिपोर्ट। तानसेन नगरपालिकाले अन्तर्राष्ट्रिय मान्यता र सेनिटरी ल्यान्डफिल्ड साइटको अवधारणा विपरीत फोहोर फाल्दा नकारात्मक असर परेको भन्दै स्थानीयले ल्यान्डफिल्ड साइटमा फोहोर फाल्नमा रोक लगाएका छन्। सामुदायिक वनमा फालिएको फोहोरले आसपासका क्षेत्रमा सहित राजमार्गमा गुड्ने सवारी साधन समेत समस्यामा परेका छन्। सडक नजिकै फोहोर फाल्दा यात्रुले समेत नाक थुनेर यात्रा गर्नुपर्ने अवस्था सृजना भएको छ। हाम्रो फोहोर हामीले फाल्नलाई महिनामा एकचोटि पनि आउँदैन, बजारको फोहोर सधैँ ल्याएर फालिराखेको छ के यहाँ। अब यो डम्पिङ साइट बनेको अवस्था छ, तर डम्पिङ साइटमा ती फोहोर मैलाहरू फाल्नलाई किन फाल्नु भएको छैन, यो नगरपालिकाको दायित्व हो। दिनहु उत्पादन हुने फोहोरलाई अस्थायी रूपमा बन्देवीमा व्यवस्था गरे पनि दीर्घकालीन डम्पिङ साइटको खोजी भइरहेको नगरपालिकाको भनाइ छ। फोहोरबाट नगरपालिकाले विद्युत उत्पादन गर्ने सोच समेत लिएको छ। हाम्रो ल्यान्डफिल साइट चाहिँ अहिले 5 नम्बर वडामा पर्छ तान्छे नगरपालिकाको। अब बिस्तारै त्यसलाई सञ्चालनमा ल्याउनुपर्छ भन्ने सोच नगरपालिकाको छ। र जति निर्माण गर्न बाँकी पूर्वाधार हुनु, पूर्वाधारहरूलाई निर्माण गरेर यथा सके चाँडो त्यो ठाउँमा लानेर यसलाई अझ दीर्घकालीन रूपमा चाहिँ वेस्ट टु इनर्जी भनेर फोहोरबाट चाहिँ विद्युत उत्पादन गर्ने सोचमा नगरपालिका छ। स्थानीयले नगरपालिकाले जनताका कुनै पनि गुनासो नसुन्ने गरेको बताउने गरेका छन्। फोहोरबाट कैलाशनगर बसन्तपुर बतासे डाँडाका बासिन्दा बढी समस्यामा परेका छन्। समाचारमा छोटो विश्रामको पालो। अब बाँकी समाचार। सरकारले नागरिकता वितरणमा कडाई गर्ने भएको छ। आइतबार संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा नेपाल नागरिकता ऐन 2063 संशोधन गर्न बनेको विधेयकमाथिको छलफलमा गृहमन्त्री रामबहादुर थापाले राष्ट्रको सुरक्षासँग जोडिएको विषय भएकाले सरकार सचेत रहेको स्पष्ट पार्नुभयो। भ्रष्टाचार यहाँ छ, यो नागरिकता वितरण गर्ने कुरामा पनि त्यस कारण त्यसको पनि अध्ययन होस्। हामीले यो विधेयकमा जो प्रस्तुत गरिएको छ विदेशीहरूलाई जो अङ्गीकृत नागरिकताको जो सन्दर्भ छ यहाँ चाहिँ अलिक बढी हाम्रो बहस छ र विदेश समिति सदस्य झपड रावलले विदेशी नागरिकलाई नेपाली नागरिकता दिएको विषयमा छानबिन गर्न उच्च स्तरीय न्यायिक समिति गठन गर्न सरकारसँग माग गर्नुभयो।
साइटको भन्ने व्यापक छ। यसका बारेमा यो तथ्य सत्य बुझ्नका लागि नेपालीहरू नागरिकताबाट वञ्चित नहुन् र गैर नेपालीले यदि नागरिकता प्राप्त गरेको छ भनेदेखि त्यसलाई अनि छानबिन गरेर उच्च स्तरीय न्यायिक आयोग गठन गरेर छानबिन गरेर जुन 40 लाखको फेरिफेरीमा भने बैठकमा समितिका सदस्यले 40 लाख बढी विदेशी नागरिकलाई नेपाली नागरिकता दिएको चर्चा हुने गरेको भन्दै त्यसको छानबिनका लागि उच्च स्तरीय न्यायिक समिति गठन गर्न सरकारसँग माग गरेका थिए। सिराहा सहित तराई क्षेत्रमा दिदी बहिनी र दाजुभाइ बीच प्रेमको प्रतीकको रूपमा रहेको सामा चकेबा पर्व सुरु भएको छ। सामा चकेबा दिदी बहिनीद्वारा दाजुभाइको दीर्घायुको कामनाका लागि कामना गरिने पर्व हो। सिराहाबाट मुकेश कुमार यादवको रिपोर्ट। पर्वका लागि कलात्मक मूर्ति बनाउन दिदी बहिनीले माटाका विभिन्न प्रकारका जनावर, चरा र मानव लगायतका मूर्ति बनाएर मध्यरातीमा विशेष पूजापाठ गर्ने गर्दछन्। काँचो माटोले बनाइएका मानव, चरा र जनावर लगायतका मूर्तिलाई सामा र त्यही सामालाई आगोमा पकाएमा त्यसलाई चकेबा भनिन्छ। सब गोरा मनोरञ्जन केला, सब रातिका खा पिकऽ 9 दिन भरि से टाइम कटे हे लोक। आ तब से अथी जै दिना भसे हे तै दिन ढोल पिपही अंग्रेजी बजा ल जाकऽ पोखरीमे भाइके फाँड़ा भरे हे लरू लकऽ बहिन। ग्रामीण क्षेत्रमा अझै पनि यो पर्वको लोकप्रियता कायमै रहे पनि सहरी क्षेत्रमा भने पर्वप्रतिको आकर्षण केही कमी भएको पाइन्छ। भविष्य पुराणमा सामाकी नोकरानी डिहुलीले वृन्दावनमा ऋषिहरूसँग रमण गर्ने गरेको झुटो कुरा कृष्ण समक्ष लगाएको र कृष्ण आवेशमा आएर सामा र वृन्दावनका समस्त ऋषिहरूलाई चरा बन्ने श्राप दिएको उल्लेख छ। सामाको भाइ साम्बले आफ्नी दिदीलाई श्रापबाट मुक्त गराउनका लागि घोर तपस्या गर्दा तपस्याबाट खुसी भएर कृष्णले सामासहित सबै ऋषिहरूलाई श्रापबाट मुक्त गरेको भनाइ छ। भाइले आफ्नै दिदीलाई श्रापबाट उद्धार गरेकाले अबदेखि जसले माटोको सामा बनाएर गाउँघरमा भ्रमण गरी पर्व मनाउँछन् उसको दाजुभाइ दीर्घायु हुने वरदान सामाले दिनुभएपछि यो पर्वको शुभारम्भ भएको धार्मिक मान्यता छ। भाइके याद आवेत रहल, कतौ रहल भाइ त भाइके मन होइत रह कखन भाइ देखु। ते दुआरे हमरा सब चूरा दही और लकऽ केरा लकऽ सामाके विदाह केलिए, सखारी पेटारी देलिए, सजलिए। पर्वका लागि छठको खरनादेखि माटाका मूर्ति बनाउने कार्यको थालनी हुन्छ। सो दिन श्री सामा, दोस्रो दिन चकेवाका साथै 7 वटा चराको मूर्ति बनाइन्छ। त्यसपछि खररुचि भैया, बाटो बहिनो, 2 मखवाला चरा, भाग्य चक्र कारण विमुख भएका दिदी बहिनीको मूर्ति बनाउने गरिन्छ। महिलाहरूलाई उभ्याएर गीति सम्वाद बडालामा राखिएका सबै माटोका मूर्तिहरू त्यही बेला जीवन्त भएर आउँछन् भन्ने मान्यता रहिआएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिले 3 उपसमिति गठन गरेको छ। समितिको आइतबार सिंहदरबारमा बसेको बैठकले शिक्षा, स्वास्थ्य र युवा तथा खेलकुद मन्त्रालयको कामलाई प्रभावकारी बनाउन शिक्षा, विज्ञान तथा प्रविधि उपसमिति, स्वास्थ्य तथा जनसङ्ख्या उपसमिति र युवा तथा खेलकुद उपसमिति गठन गरेको हो। शिक्षा, स्वास्थ्य र युवा तथा खेलकुद मन्त्रालयको कामलाई प्रभावकारी बनाउन 3 छुट्टा छुट्टै उपसमिति गठन गर्नु परेको समितिकी सभापति जयपुरी घरतीले जानकारी दिनुभयो। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार। काठमाडौँको भ्रिकुटी मण्डपमा आयोजित हस्तकला व्यापार मेलाबाट व्यवसायीहरू उत्साहित बनेका छन्। आइतबार सम्पन्न 16 औं हस्तकला व्यापार मेलामा सहभागी भएका व्यवसायीहरू मेलामा भएको कारोबारबाट उत्साही देखिएका हुन्। 5 दिनसम्म चलेको मेला सबै दृष्टिले धेरै सफल भएको नेपाल हस्तकला महासङ्घका निवर्तमान अध्यक्ष एवं मेला आयोजक समितिका संयोजक हेमरत्न साक्यले जानकारी दिनुभयो। देखि पनि सबैजना सन्तुष्ट हुनुभएको छ र
यसपालि चाहिँ हाम्रो मेलाको एम्बियन्स पनि हामीले थोरै चेन्ज गरेको हिसाबमा सबैले राम्रो मानेको छ र हरेक डिस्ट्रिक्टले मेला सफल भएको म यहाँले जानकारी गर्न चाहन्छु। 90% यता अवलोकनकर्ताले पनि मेला सहज र सस्तो भएको भन्दै खुसी व्यक्त गरेका थिए। उनीहरूले नयाँ नयाँ वस्तुको उत्पादनले नेपाली हस्तकलाको मेला विगत भन्दा धेरै राम्रो हुँदै गएको पनि स्मरण गरेका छन्। हामीले होइन बाहिरभन्दा सामानहरू अलिकति सस्तोमा पाएछ, धेरै पाएछ, सस्तोमा अलिक छुट्टै पाएछ। नेपाली हस्तकला भन्ने बित्तिकै केवल धातुको सामान र काठको ढुङ्गाको सामानमा मात्रै भनेर बुझिन्थ्यो, अहिले धेरै मेलामा करिब 9 करोडको कारोबार भएको र 1.5 लाखले अवलोकन गरेको मेला आयोजक समितिले जनाएको छ। सरकारले वित्तीय जवाफदेहिता सुनिश्चित गर्न आर्थिक कार्यविधि ऐन ल्याउने घोषणा गरेको छ। सार्वजनिक वित्तीय व्यवस्थापन सम्बन्धी राष्ट्रिय कार्यशाला गोष्ठीको आइतबार उद्घाटन गर्दै अर्थमन्त्री डाक्टर युवराज खतिवडाले दातृ निकाय र करबाट जम्मा गरिएको रकम दुरुपयोग हुन नदिन पनि सरकारले आर्थिक कार्यविधि ऐन तत्काल ल्याउने तयारी गरेको पनि स्पष्ट पार्नुभयो। मलाई लाग्छ कानुन मन्त्रालयमा त्यो छलफलमा छ र छिटै हामी त्यहाँ लान्छौँ र त्यही आर्थिक कार्यविधि ऐनले नै हाम्रो वित्तीय जवाफदेहिता पनि सुनिश्चित गर्छ। फाइनेन्सियल एकाउन्टेबिलिटी मन्त्री खतिवडाले वित्तीय संघीयता कार्यान्वयन भएको 5 महिनापछि वित्तीय जवाफदेहिता सुनिश्चित हुने गरी आर्थिक कार्यविधि ऐन ल्याउन लागि जानकारी दिनुभएको हो। अब खेल समाचार। कैलालीको धनगढीमा जारी तेस्रो नेस्ट लिटिल फ्लावर प्रिमियर लिग अन्तर्गत आइतबार भएको खेलमा लिटिल बुद्ध एकाडेमी र हिमालयन व्हाइट हाउस स्कुल काठमाडौँ विजयी भएका छन्। जितसँगै लिटिल बुद्ध सेमी फाइनलमा प्रवेश गरेको छ भने पराजित भएको टोली मोक्षदा स्कुल काठमाडौँ प्रतियोगिताबाट बाहिरिएको छ। लिटिल बुद्धले जितको लागि दिएको 179 रनको लक्ष्य पछ्याउँदै जवाफी ब्याटिङ गरेको मोक्षदा स्कुल काठमाडौँले सुरुवाती झट्का बेहोर्दै निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै मात्र 81 रन बनाउन सकेको थियो। आइतबारको दोस्रो खेलमा हिमालयन व्हाइट हाउस स्कुल काठमाडौँले कैलाली मोडलमाथि 110 रनको फराकिलो जित निकालेको छ। हिमालयनले जितको लागि दिएको 180 रनको लक्ष्य पछ्याउँदै जवाफी ब्याटिङ गरेको कैलाली मोडलले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै मात्र 69 रन बनाउन सकेको थियो। उत्कृष्ट ब्याटिङ र बलिङ गर्दै फराकिलो जित निकालेको हिमालयन सेमी फाइनलमा प्रवेश गरेको छ। आइतबारको खेलमा उत्कृष्ट प्रदर्शन गर्ने लिटिल बुद्धका हेमन्त कार्की खेलको म्यान अफ द म्याच घोषणा भएका थिए। प्रतियोगिता अन्तर्गत सेमी फाइनलका खेल भोलि हुनेछ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व प्रमुख समाचार फेरि एकपटक। भक्तपुरको चाँगुडाँडा नगरपालिका वडा नम्बर 8 मा 1 करोड भन्दा बढीको लगानीमा सुविधा सम्पन्न स्वास्थ्य चौकी भवन शिलान्यास, 8 महिनाभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य। निर्वाचन क्षेत्र विकास कार्यक्रम अन्तर्गत कञ्चनपुरको निर्वाचन क्षेत्र नम्बर 1 का 4 स्थानीय तहमा योजना छनौट, प्रत्येक स्थानीय तहमा 1 करोड बजेट विनियोजन। पाल्पाको तानसेन नगरपालिकाले अव्यवस्थित रूपमा फोहोर मैलाको व्यवस्थापन गर्दा नगर क्षेत्र नै दुर्गन्धित, तत्काल समस्या समाधान गर्न स्थानीयको माग। 16 हस्तकला व्यापार मेला सम्पन्न, 5 दिनसम्म चलेको मेलामा 9 करोडको कारोबार भएको नेपाल हस्तकला महासङ्घको भनाई। र कैलालीको धनगढीमा जारी तेस्रो नेस्ट लिटिल फ्लावर प्रिमियर लिग अन्तर्गत आइतबारका खेलमा लिटिल बुद्ध र हिमालयन व्हाइट हाउस विजयी, मोक्षदा र कैलाली मोडल पराजित। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com तथा फेसबुक, युट्युब र ट्विटरमा समेत
फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारको विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म संज्ञा अधिकारी पनि बिदा चाहन्छु। नमस्कार।